त्योहार त आइसक्यो। स्किन कसरी चम्काउने, स्किनको समस्यालाई कसरी दूर गर्ने। अगर हजुरहरूको स्किनमा पनि रिङ्कल्स, फाइन लाइन्स, टेनिङ, पिम्पल्सको दाग, पोर्स ठुलो ठुलो भएको छ, यो रोम छिद्रहरू ठुलो ठुलो भएको छ, या हाम्रो घामले डढेर स्किन कालो भइसकेको छ, पिम्पल्सको दाग छ, पिगमेन्टेसनहरू छ, नानान समस्या आफ्नो स्किनमा अहिले आइसकेको छ, त्योहार 2 दिन बाद आउँदैछ भने हजुरहरूले चिन्ता नगर्नुहोस्, किनकि आजको भिडियो सिर्फ हजुरहरूको लागि हो। हजुरहरूले आजको भिडियोलाई मजाले हेरेर बुझेर अगर यो त्योहारको अगाडि 2-3 बार चाहिँ इस्तेमाल गर्नुभयो भने, लगाउनु भयो भने आफ्नो स्किनमा यति राम्रो हुनेछ, स्किनको धेरै समस्याहरू 2-4 बार नै रिमुभ भएर स्किन चमकदार पनि हुनेछ। र आजको भिडियोमा सुरु गर्ने अगाडि म आफ्नो परिचय दिन चाहन्छु। नमस्ते, म हुँ सोनाज र नेचुरल सोनाजमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अगर हजुरहरू यो च्यानल फर्स्ट हेर्दै हुनुहुन्छ भने चाहिँ पहिला सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्, किनकि मेरो हर भिडियो हजुरहरूले सबभन्दा पहिला पाउनुहुनेछ। र भिडियो हेरेर मन पर्यो भने हजुरहरूलाई अगर बेनिफिट हुनेछ यो भिडियोले भन्ने लाग्यो भने चाहिँ लाइक र सेयर गर्न पनि नभुल्नुहोस्। धेरै सेयर गर्नुहोस्, आफन्तहरूलाई र साथी सङ्गीहरूलाई पनि सेयर गर्नुहोस्, किनकि समस्या सबैको स्किनमै आजकल आइलागेको छ र हाम्रो यो त्योहारको लागि चाहिँ हामीले स्किनलाई चमकदार पनि बनाउनु छ। र आजको भिडियोमा म भन्न चाहन्छु, आजको भिडियोको मेन इन्ग्रेडियन्ट्स हो आलु। आलु हामीले खानुको साथै हामीले लगाउनु पनि उति नै बेनिफिट हुन्छ। आलु धेरै खाँदा चाहिँ अहिलेको दिनमा भन्ने गरिएको छ, सुन्ने गरिएको छ कि सुगर हुन्छ भनेर, तर लगाउँदाखेरि चाहिँ सुगर हुँदैन, तर लिमिटले लगाउनुहोस् र खाँदा पनि लिमिटले खानुभयो भने हामीलाई सुगरले पनि केही पनि गर्ने छैन, तर अलिकति बुझेर पनि खानुपर्छ। र आजको यो जो इन्ग्रेडियन्ट्स मैले भने आलु हामीहरूको स्किनमा धेरै बेनिफिट दिन्छ। सबभन्दा पहिला त ब्लिचको जस्तो काम गर्छ। हामीहरू जो पार्लरमा गएर केमिकल मिसाएको ब्लिच लगाएर आउँछौँ र हाम्रो स्किनलाई खुइलाउने गर्छौँ होइन, र त्यो बहुत छिटो फेरि कालो हुनेछ। त खुइलेको स्किन त फेरि कालो भइहाल्छ, तर यो नेचुरल हो। नेचुरल तपाईँहरूको स्किनलाई चमक दिन्छ र त्यसलाई चाहिँ कसरी हामीले इस्तेमाल गर्नुपर्छ भनेपछि चाहिँ मेरो भिडियो अन्तसम्म हेर्न नभुल्नु होला। र हामीले सबभन्दा पहिला के गर्नुपर्छ भनेपछि यो जो आलुलाई पहिला मजाले धुनुहोस्। अहिलेको आलु के हुन्छ, अहिलेको त नयाँ आलु होइन, पुरानो आलु नै छ, र जहाँ जग्गा जग्गामा हुनसक्छ नयाँ आलु निस्किसक्यो, उहाँहरूले नयाँ आलु युज गर्न सक्नुहुन्छ। नभएको क्षेत्रमा यो पुरानै आलु युज गर्नुहोस्। मजाले धुनुहोस् र त्यसलाई छिल्नुहोस्, बाहिरको बोका फ्याँकिदिनुहोस्। त्यसपछि फेरि धोएर, राम्रोसँगले धोएर त्यसलाई ग्रेड गरेर त्यसको जुस निकाल्नुहोस्। मैले यो जो भिडियोमा देखाएँ अनुसार हजुरहरूले गर्नुहोस्। यसमा जुस निकालेपछि हामीहरूले जुस के हुन्छ भने चाहिँ हामीहरूले आलु ग्रेड गर्दा गर्दै त्यो आलु ग्रेड गरिसकेको आलु कालो हुन्छ होइन, र त्यसको जुस पनि कालो हुन्छ, तर तपाईँहरूले डर मान्नु पर्दैन कि यस्तो कालो कसरी लगाउनु भन्ने सोच्नु पर्दैन, किनकि यो आलुको जातै यो काटेर राखेपछि कालो हुने। र अब यसलाई जसरी गर्नुभयो, अब यसमा हामीहरूले एड गर्नुपर्छ अलिकति लेमन जुस एड गर्नुपर्छ। अगर सुट गर्छ भने, अगर सुट गर्दैन भने लेमनलाई स्किप गरिदिनुहोस्, केही पनि चाहिँदैन। लेमनको जग्गामा कुनै चिज नमिसाउँदा पनि हुन्छ। अब यसमा हामीहरूले एड गर्नु पर्यो बेसन साथै बेसार, हर्दी, खाने हर्दी जो छ हजुरहरूको पास त्यही युज गर्न सक्नुहुन्छ। कस्तुरी हर्दी छ भने त त्यो अलिकति बेसी लिन सक्नुहुन्छ। हामीहरू जो किचनमा इस्तेमाल गर्छौँ त्यो चाहिँ अलिकति कम्ती मात्रामै लिनु होला, किनकि हामीहरूको ज्यादा स्किन पहेँलो भइहाल्छ फेरि। र अब यसमा हामीहरूले एड गर्नुपर्छ हनी। मैले हनी हजुरहरूको हनी एड गरेँ, तर त्यो मैले देखाउन बिर्सेछु। म अलिकति हनी एड गर्नुहोस्। हनी नभएको क्षेत्रमा अलिकति ऑयल एड गर्न सक्नुहुन्छ, जे ऑयल हजुरहरूलाई सुट गर्छ। र अब यो जो पेक बनियो हाम्रो, बहुत राम्रो पेक बनियो। अब यसले हामीहरूको स्किनमा लगाएपछि यो जति गुण छ, जति इन्ग्रेडियन्ट्स मैले एड गरेँ, यसको सारा बेनिफिट हामीहरूको स्किनमा एकसाथ जानेछ र हाम्रो धेरै समस्याहरूलाई एक बारमै रिमुभ गर्नेछ। र यसलाई धीरे धीरे जतिखेर सप्ताहमा 2 बार लगाउने गर्नुहुन्छ नि, त्यसपछि हाम्रो स्किनको समस्याहरू अझ डिप भएर क्लिन हुनेछ। जो पहिलो बारमा जति क्लिन हुनेछ, सेकेन्ड टाइपमा अलिक बेसी। त्यस्तो गर्दा गर्दै हजुरहरूले इस्तेमाल गर्नुहोस्। सप्ताहको 2 बार मजाले हाम्रो स्किनमा पहिला वास गर्नुहोस्, कुनै डस्ट नहोस् हाम्रो स्किनमा, र त्यसपछि हामीले पेक लगाउनुपर्छ। र भिडियो चाहिँ यतिमै छोडेर नजानु होला। लास्टमा फेरि हजुरहरूलाई म भन्ने छु कि हामीले पेकको बाद हामीले कस्तो प्रकारले स्किनलाई केयर गर्नुपर्छ
बस हेर्नुहोस् यो मजाको हाम्रो फेस प्याक तयारी भएको छ र आलुले चाहिँ सिर्फ हाम्रो टेनिङलाई मात्रै दूर गर्छ होइन, आलुले दाग स्पट्सहरूलाई दूर गर्छ, हाम्रो स्किन सफ्ट बनाउँछ, मोइस्चर बनाउँछ, नरम बनाउँछ, साथै हाम्रो यो रिङ्कल्स फाइन लाइन्सहरूलाई रिमुभ गर्न बहुत राम्रो हेल्प गर्छ र लगाउने तरिका हामीले पनि जान्नुपर्छ। अब आलु हामीले धेरै प्रकारले युज गर्न सक्छौँ हाम्रो स्किनमा। आज मैले जो पेकमा मिक्स गरेर एउटा पेक बनाएर हजुरहरूलाई देखाउँदैछु। योभन्दा पहिला मैले 2-3टा भिडियो आलुको दिइसकेको छु। जस्ट 2-4 दिन अगाडि पनि मैले दिएको थिएँ कि कस्तो प्रकारले हामीले आलुलाई इस्तेमाल गर्न सक्छौँ र आजको मैले पेकको रूपमा देखाउँदैछु हजुरहरूलाई। अब हामीले क्लिन फेसमा यसलाई लगाउनु पर्यो राम्रोसँगले। अब यो फेस प्याक लगाउँदै हुनुहुन्छ, यो आफ्नो घाँटीमा पनि लगाउन नभुल्नु होला, घाँटीमा पनि लगाउनुहोस्। मैले घाँटीमा लगाइनँ, म भनेर बुझाउँदैछु कि घाँटीमा पनि लगाउन नबिर्सिनुहोस्। र अब यो जो पेकले चाहिँ के हुन्छ भनेपछि हाम्रो यो पेक लगायौँ नि, हाम्रो जो रौँ हुन्छ नि, सानो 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 रौँहरू हाम्रो स्किनमा जो हुने गर्छ त्यसलाई पनि राम्रोसँगले हाम्रो जसको कालो रौँ छ त्यसलाई ब्राउन गर्न बहुत राम्रोसँगले हेल्प गर्छ, जो हाम्रो स्किनको कलरसँग मेच गरिदिन्छ। साथै हाम्रो रौँहरूलाई पनि राम्रोसँगले रिमुभ गर्छ अगर हामीले उठाउने तरिका जान्यौँ भने। यो पेक हामीले जतिखेर उठाउँछौँ त्यतिखेर अगर हामीले त्यस्तै प्रकारले उठायौँ भने चाहिँ हाम्रो जो रौँहरूलाई पनि उठाउन हेल्प गर्छ धीरे धीरे। एक दिनमै त सबै रौँ हुँदैन, तर धीरे धीरे अगर हजुरहरूले पेक लगाएर उठाउनेको तरिका जान्नुभयो भने चाहिँ त्यसलाई पनि रिमुभ गरिदिनेछ। बस अब यसलाई 10बाट 15 मिनटसम्म राख्नुहोस्, त्यसपछि यसलाई रिमुभ गर्नुपर्छ। 10 मिनट बाद जतिखेर हाम्रो यो पेक रिमुभ हुन्छ नि, त्यसपछि हल्का हातले यस्तो प्रकारले मसाज गर्दै अगर उठाउनु भयो भने के हुन्छ भनेपछि हाम्रो यो जो रौँहरू हुन्छ नि, हल्का हल्का रौँ, त्यसलाई रिमुभ गर्न बहुत राम्रोसँगले हेल्प गर्छ। अब यसलाई मजाले वास गर्नुहोस्। यस्तो प्रकारले अगर सप्ताहमा 2 दिन यो पेक लगाउनुहोस्, त्यसपछि स्किनको समस्याहरू यति मजाले रिमुभ हुनेछ। जतिखेर रिमुभ गर्नुहुन्छ नि यो पेकलाई आस्ते आस्ते रिमुभ गर्नुहोस्। हाम्रो रुमाललाई पहिला गिलो गर्नुहोस्, मजाले झुटाउनुहोस्, त्यसपछि मात्रै रिमुभ गर्नुहोस्। रगड्नु ज्यादा हुँदैन र हाम्रो रौँ कि जसको गालामा रौँहरू छ उहाँहरू अगर रौँलाई हटाउन चाहनुहुन्छ भने हल्का हल्का प्रकारले त्यसलाई रिमुभ गर्न सक्नुहुनेछ। यस्तो हल्का दल्दै बस जस्ट वास गरेर आइहेर्नुहोस्। वास गरेपछि यति ब्राइट लाग्दैछ स्किन र हाम्रो दाग धब्बाहरू पनि सब रिमुभ भयो, कस्तो मजाको हुनेछ। अब के गर्नुहोस्, लास्टमा जो मैले भनेको थिएँ लास्टमा हामीले मोइस्चराइजर गर्नुपर्छ राति सुत्ने अगाडि। भरसक हामीले होममेड मोइस्चराइजर गर्नु है ज्यादा उचित हुन्छ। अब मैले के भनेको अस्ति जस्ट म यो हजुरहरूलाई नाइट क्रिम बनाएर देखाएको थिएँ र त्यो नाइट क्रिम कसरी लगाउनुहोस् भनेपछि आफ्नो स्किनमा डट डट गर्दै पुरा चेहरामा लगाउनुहोस्। र मेरो अहिलेको कति बज्यो भन्दाखेरि चाहिँ 9:15 भइसक्यो रातिको र बाहिर धेरै पानी पर्दैछ, चिसो पनि छ, घरभित्र यति चिसो छैन। र अब रातिको लागि मेरो यो नाइट स्किन केयर रुटिन मेरो कम्प्लिट भयो। पेक पनि लगाएँ र नाइट क्रिम पनि लगाएँ, जो मैले होममेड नाइट क्रिम बनाएर राखेको थिएँ। र यो कन्टेनर चाहिँ बाहिरको हो, किनेको हो होइन, र यहाँको भित्रको जिनिस चाहिँ मैले बनाएको हो। यस्तो प्रकारले अब होल नाइटको लागि छोडिदिनु होला। र यति गरेपछि चाहिँ हाम्रो स्किन
डिप मोइस्चर पनि हुन्छ, नमी हुनेछ, हाम्रो स्किन ब्राइट पनि हुनेछ, चमकदार बनिनेछ र हामीहरूको यो जो आलुको रसले चाहिँ दाग धब्बाहरूलाई दूर गरिहाल्छ, बेसरले दाग धब्बाहरूलाई दूर गर्छ, गोरो बनाउँछ, आलुको रसले हाम्रो टेनिङलाई दूर गर्छ, जो ब्लिचको जस्तो काम गर्न मैले पहिल्यै भनिहालेको छु, ब्लिचको जस्तो काम गर्छ। हनीले हाम्रो स्किन नेचुरल मोइस्चर दिनेछ। साथै यसमा अरू के एड गरे भनेपछि बेसनले हाम्रो स्किनको क्लिन गर्नेछ, साथै हाम्रो स्किन टाइट बनाउनेछ। बस भिडियो मन पर्यो भने लाइक र सेयर चाहिँ अवश्य गर्नुहोस् र एप्लाई गरेर हेर्नुहोस् र रिजल्ट कस्तो पाउनुहुनेछ कमेन्ट गर्न नबिर्सिनुहोस्। र आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ। बाइ बाइ।